अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त, जनतालाई सुशासन दिए हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने, संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन। समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छेर उडाउने खानी ठगलाई बताएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त, जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने। तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ। हो, कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले, अन्ति सहकारी ठग बोकेर हिँड्ने कदर गरेछ, त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको? ल ल बोले छु, ल यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ? अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट, सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भयो त यस्तो भइहाल्छ। होइन, आज के भयो भन्दाखेरि म संसदमा यस्तो अवरोध गर्ने नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छ, तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र तपाईँ एकदम सुन्नुहोस् त पुरा, यो असंसदीय घटना हो। किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो, उहाँहरू नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्केर जाने हो, आक्रमण गर्न जाने हो। यो हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउनु जाँदैनन्, यो त सबैको दायित्व। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो योभन्दा अगाडि, नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदो होइन। तपाईँले त्यो दुइटा के बुझ्नुहोस् भन्दाखेरि, यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सभापतिबाट समाधान खोज्ने। सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा आन्सर त पुरा गर्न दिनुहोस्। हो, अनि सुन्नुहोस् न त, हाम्रो हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्, अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निस्किन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि पार्लियामेन्टमा, जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हाताहाला हालेर कुटाकुट भएको छ। भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गरेर दिनु न, तपाईँ विचार पाक पाक नसोध्नुहोस्, एन्सर त कम्प्लिट गरेर दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ,
हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्ता पक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यता विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्ता पक्षको संसद प्रतिपक्षको स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ उसले त्यो मौका पाउनुपर्छ तर त्यसको जवाब दिने मौका सत्ता पक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस् गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु म अहिले उहाँहरूले बनाएको संसदीय आएकोमा ठिक छ उहाँहरूको चार ठिक छ पनि भन्दिनँ बेठिक पनि भन्दिनँ तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छ। सुन्नुहोस् तपाईँ सुन्नुहोस् न यसैले संसदीय छानबिन अब यो हेर्नुहोस् यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन भनेको मैले चाहिँ सम्झिन सकेको छैन नजिर हेर्दैछु खोज्दैछु म किन सुन्नुहोस् सुन्नुहोस् दुईवटा कुरा म तपाईँले म तपाईँलाई फेरि भन्दैछु म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो। त्यो अधिकार त्यो बोल्न दिनुहोस् त्यसपछि फेरि तपाईँलाई नारा लाउनु मन लाग्छ भने लाउन दिनुहोस् त बोल्न त दिनुहोस् आफ्नो जवाफ त दिन पाउनु पर्यो। धन्यवाद। कुरा के हो भने सभामुख स्वयंले संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ संसद सञ्चालन गर्ने कार्यविधि छ कहिले पनि त्यो कार्यविधिको विपरीत अब नेवाङजी सभामुख हुनुहुन्थ्यो संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमा चाहिँ प्रतिपक्षी दल उभिएको मात्र होइन ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो। त्यस हुनाले कसले भने तपाईँ कसले भने कुरा तपाईँ हेर्नुहोस् तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ। हामीले कहाँ रेकर्ड देखाउनुहोस् तपाईँले यो गलत कुरा हो। धनराज गुरुङले काहीँ गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो सबभन्दा धैर्य गर्ने पार्टी हो सबभन्दा शान्तिप्रिय पार्टी हो सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन बरु ओइलमा जुन हामी बसिरहेका छौँ त्यतातिर चाहिँ त्यतातिर सिट छोडेर त्यता आउनुभयो। सुन्न हामीले के भनेको छौँ भने सुन समग्र सहकारीको पनि छानबिन हुनुपर्छ। सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उप प्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण रविजीको कुरा रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन। समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन आइजीले केही पनि छैन उहाँले त आफूले भन्ने नै हुनुभयो भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमा
बाट पीडित छन्, उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समिति